पवित्र भनेको पशुपतिनाथको मन्दिरको द्वार हो भनेको छु। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, हामी कुनै पार्टी पङ्क्तिलाई गिराउने पक्ष होइन। हाम्रो धर्म र संस्कार बच्नु पर्यो, हाम्रो राष्ट्र बच्नु पर्यो भनेको हो। त्यस कारणले ओली आउन् कि प्रचण्ड आओस् कि बाहुडमा आओस्, हामीलाई मतलब छैन। हाम्रो हिन्दू धर्मको संस्कार र संस्कृति राष्ट्र हुनु पर्यो भनेको हो। हामीले अरू केही मागेका छैनौँ। त्यस कारणले हामी माथि लालछना लगाउने कार्य नगरियोस्। हाम्रा भक्तहरूलाई जेल कोच्नुभन्दा पहिला तिमीहरूलाई जेल कोच्ने कानुन आउँदैछ। देव शासन आउँछ, देवको राज्य आउँछ। यो लुटेर खाने लुटतन्त्रको शासक तत्त्वहरू गङ्गा माताभन्दा पनि तल पुगेर भस्म हुने छन्। यो पशुपति आरदेवको साँची राखेर भनेको छु। आज सोमबारको दिन जगत मानवलाई म एउटा चेतावनी दिन चाहन्छु। ढोका बन्द हुन्छ, मानवको ढोका बन्द भयो भने सडकमा आउँछन्। देखिहाल्नुभयो, कुर्चीका तानाशाही भएपछि सडकमा ती चोर गुन्डाहरू आएका छन्। त्यस कारणले हामी भन्छौँ धर्म र संस्कार र संस्कृति एउटा हिन्दू राष्ट्र हुनुपर्छ भनेका छौँ। हाम्रो दोलखा भीमेश्वरमा पसिनाको धारा आए त्यतिखेर पनि मैले भनेको थिएँ पशुपतिनाथ लगायतका शक्तिपीठको तत्कालै खोल्नुपर्छ। असुयोग गर्ने त्यस्ता राष्ट्रपति त्यस्ता प्रधानमन्त्रीलाई यो अश्राप पशुपतिनाथले दिनुभएको हो। यो कुरा बुझ्नु उनीहरूले गल्ती गरेको हो। गल्ती गरेपछि क्षमा माग्नुपर्छ भनेको हामी भगवानका भक्तसँग क्षमा माग्नुपर्छ भनेको होइन। आरादेव पशुपतिनाथसँग क्षमा माग्नुपर्छ। संसारको जगतलाई बचाउने एउटा देव महादेवमाथि अपमानको शैली 9 महिनासम्म चाहिँ बन्द गरेर पशुपतिनाथलाई घात गरिन्छ भने योभन्दा ठुलो चोट देशमा के पर्छ। मैले भनेको थिएँ जुन प्रकारको दोलखा भीमेश्वरमा पसिनाको धारा आए त्यतिखेर पनि मैले भनेको थिएँ पशुपतिनाथ लगायतका शक्तिपीठको तत्कालै खोल्नुपर्छ। नमस्ते। आज पशुपतिनाथको मन्दिरमा आउनुभएको छ। आज सोमबारको दिन विश्वभक्त र हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले देशमा भइरहेको समसामयिक विषय र अहिले भएको संसद विघटनको विषयमा लिएर, धर्मको विषयमा लिएर हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई। जय होस्। हजुर, आज सोमबार पशुपतिनाथ मन्दिर दर्शन गर्न आउनुको विशेष कारण के छ? देशमा अब के कस्तो परिस्थिति, के कस्तो राजनीतिक उथलपुथलहरू हुनेछन्? देशमा अब सङ्कटको घडी भनेर हामीले पहिले पनि भनिराखेका छौँ। सङ्कटको घडीमा दुर्घटना देशलाई क्षति हुन्छ भनेर मैले पहिला पनि भनेको हुँ र योभन्दा चुनावको मैदानको अगाडि पनि भनिराखेको थिएँ। अहिले म विशेष गरी के भन्न चाहन्छु भने यो राष्ट्रमा, यो देशमा जनतालाई दुःख पीडको समस्या अब जटिल हुन्छ भन्ने कुरा पनि म विनम्र अनुरोध गर्न चाहन्छु। तर प्रधानमन्त्रीले लगेको कागजलाई राष्ट्रपतिले सिग्नेचर गर्नु महादेशको जनतालाई ठुलो घातक गरेको छ। यस विषयमा राष्ट्रपतिले सोच्नुपर्ने हो। एउटा अभिभावकले देशको जनताभन्दा एउटा प्रधानमन्त्री व्यक्तिको लागि उहाँले सिग्नेचर गर्नुहुन्छ भने यो देशको जनतालाई जिउँदै खाल्टोमा पुरेको जस्तो अनुभव भएको छ हामी भगवानको भक्तले। त्यस कारणले यसलाई सुधार्नु र एउटा सुध्रेर जानुपर्ने अवस्था हो। किनभनेदेखि मैले विगतको दिनदेखि भन्दै गरेको छु पशुपति आरदेव मन्दिरमा विभिन्न प्रकारका मन्त्रीदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिले क्षमा पूजा गर्नुपर्छ भनेको थिएँ। अनि क्षमा पूजा राष्ट्रपतिले गर्नुभयो, तर राष्ट्रपतिले अगाडि सरेर क्षमा पूजा गर्न हुँदैन थियो। देशमा दुर्घटना यसरी भएको हो। हामी भगवानको भक्तलाई गेटबाट बाहिर राख्ने, हामी भगवानको भक्तलाई जेल कोच्ने कार्य गर्ने त्यस्ता राष्ट्रपति त्यस्ता प्रधानमन्त्रीलाई यो अश्राप पशुपतिनाथले दिनुभएको हो। यो कुरा बुझ्नु उनीहरूले गल्ती गरेको हो। गल्ती गरेपछि क्षमा माग्नुपर्छ भनेको हामी भगवानका भक्तसँग क्षमा माग्नुपर्छ भनेको होइन। आरादेव पशुपतिनाथसँग क्षमा माग्नुपर्छ। संसारको जगतलाई बचाउने एउटा देव महादेवमाथि अपमानको शैली 9 महिनासम्म चाहिँ बन्द गरेर पशुपतिनाथलाई घात गरिन्छ भने योभन्दा ठुलो चोट देशमा के पर्छ। मैले भनेको थिएँ जुन प्रकारको दोलखा भीमेश्वरमा पसिनाको धारा आए त्यतिखेर पनि मैले भनेको थिएँ पशुपतिनाथ लगायतका शक्तिपीठको तत्कालै खोल्नुपर्छ। असो 3 गतेदेखि 21 गतेसम्म नखोलिएमा ठुलो दुर्घटना देश जान्छ भनेको कुरा
आज मलाई भगवान आरादेव पशुपतिनाथ र दोलखा भीमेश्वरले देखाइदिनु भएकोमा म 33 कोटी माता पितालाई धन्यवाद दिन चाहन्छु। मृतलोकमा गएका कन्या कुमार कुमारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म त एउटा अहिलेको मानवभन्दा पनि मरेर गएको आत्मा मानवलाई सम्मान त गर्ने भक्त हुँ। विश्व जगतमा मरेर जानुभएका आमा बुबाहरूलाई श्रद्धा र श्राद्ध गर्नुपर्छ भन्ने भक्त हुँ र विश्वलोकमा मृत्यु भएका कन्या कुमार कुमारीहरूको पनि श्रद्धा श्राद्ध काजक्रिया सबै गर्नुपर्छ भन्ने भक्त हुँ म। त्यस कारणले गर्दा हामी भगवानको भक्तमाथि राज्यले पनि कुठालघात गरेको थियो। त्यस कारणले हामीले 79 दिनसम्म पशुपति आरादेव मन्दिरको पछाडि पश्चिम ढोकामा हामीले आरती बत्ती बाल्यौँ। तर त्यो आरती बत्ती किन बाल्यौँ भनेदेखि हामी पशुपतिनाथको देव आरादेवलाई दर्शन गर्न नपाउने, हामी भगवानको भक्तलाई पशुपतिनाथमा दर्शन गर्न नदिने यिनै पुजारीहरू हुन्, यिनै समिति बसेका खडा गरेका दुश्मनहरू हुन् हामी भगवानको भक्त। हामी भगवानका भक्तले पठाएको दक्षिणा यिनीहरूले तलब थाप्छन् अनि हामी पशुपतिनाथमा दर्शन गर्न आउँदा हामीलाई गल हत्याउँछन्। हामीले दिएको प्रसाद ढोकाबाट फ्याँकिन्छ भने यो आरादेव पशुपतिनाथको ढोका खोल्नुपर्ने आवश्यकता छैन। किनभनेदेखि आरादेव पशुपतिनाथ रिसाइसक्नु भएको छ। जगतमा देवता रिसाइसकेपछि माता पिता भनेको देवता भनेको को हो? मृत लोकमा गएका माता पिताहरू हुन्। तिनी माता पिताहरू भएर नै हामी सन्तान भएका छौँ। त्यस कारणले गर्दाखेरि म विनम्र अनुरोध गर्न चाहन्छु, जुन प्रकारको पृथ्वीनारायण शाह वंशले जुन प्रकारका हाम्रा जिजु बाजे हजुरबाले जोगाएको सम्पत्तिलाई हामीले जोगाउनु पर्छ भने हाम्रा बालबच्चाले सोच्ने कि नसोच्ने, अब पनि सोच्न सकिएन भने दुर्घटना मात्र होइन यो देशको जनतालाई ठुलो धोका हुनेछ, ठुलो दुःख पाउनेछन्। त्यसमा हामीलाई पीडा छ। हामी यो राजा महाराजा ढलुन् या मन्त्री सभासद जाउन् यो हामीलाई अवस्था छैन। तर देशको जनतालाई मार्ने मनुष्य जातिले बाँच्न पाउँदैन, त्यसको शासन चुडिन्छ भनेका थियौँ। यो कुरा पूर्णता पुगेको छ। म 33 कोटी माता पिता पशुपतिनाथ आरादेव र अग्निमातालाई साँची राखेर मैले जुन प्रकारको 79 दिन बत्ती बाल्दा भनेको थिएँ, किन पशुपतिनाथको दरबार बन्द हुन्छ, देव माताको ढोका बन्द हुन्छ, मानवको ढोका बन्द भयो भने सडकमा आउँछन्। देखिहाल्नुभयो कुर्चीका तानासाहिक भएपछि सडकमा ती चोर गुन्डाहरू आएका छन्। त्यस कारणले हामी भन्छौँ धर्म र संस्कार र संस्कृति एउटा हिन्दू राष्ट्र हुनुपर्छ भनेका छौँ। हामीले राजा सहितको हामीले मागेका छैनौँ। जनताले शासन चलाओस् तर हिन्दू राष्ट्र, हिन्दू संस्कार र संस्कृति आफ्नो धर्मभन्दा बेघरले आयो भने दुश्मनहरूले हामीलाई आक्रमण गरिराखेको छ। यस विषयमा राष्ट्रपतिले सोच्नुपर्ने, प्रधानमन्त्रीले सोच्नुपर्ने, अभिभावकले सोच्दैन भने त्यो हो राष्ट्रपति प्रधानमन्त्री यो देशको होइन भनेको छु मैले। यो देशको प्रधानमन्त्री पनि होइन, यो देशको राष्ट्रपति पनि होइन भनेको छु। जुन प्रकारको मैले कुनै मिडिया कर्मीहरूसँग रिपोर्टर क्लबमा कार्यक्रम गर्दा योभन्दा 10 महिना अगाडि पनि भनेको हुँ, देशमा ठुलो दुर्घटना हुन्छ, देशको राजनीति उथल पुथल हुन्छ र राजनीतिभित्र ठुलो चाहिँ लुछातानी हुन्छ भनेका कुरा आज देव आरादेव पशुपतिनाथले मलाई यो छर्लङ्गै देखाउनु भएको छ। म कुनै मानवता चोलाहरूलाई मैले विश्वास गर्दिनँ, मरेर गएको आत्मालाई विश्वास गर्छु। मरेर गएका कन्या कुमार कुमारी माता पिताको आत्मालाई सम्मान गर्छु। त्यस कारणले भन्छु कि म त यो जगतमा मानव भन्ने शरीर त छ, तर मानव शरीरको मानवता चोला छैन, मानवताको एउटा नाता छैन, मानवताको भावना छैन। यो भावना र नाता भएको भए यो देशमा अहिले यस्तो हुँदैन थियो। कुर्चीको लागि लडाइँ गर्ने, कुर्चीको लागि बाल बच्चाको रगत पिउने यस्ता शासक तत्त्वहरूलाई देव आरादेव महादेवले राख्दैनन्। यो कुरा पनि बुझ्नुहोस्। अबको दिनमा यस्तो प्रकारको चिज आउँछ कि हिन्दू राष्ट्र सहितको हिन्दू भाषणको मात्र होइन, हिन्दू राजा हुनुपर्छ। राजाको संरक्षण गर्ने सुपुत्र जन्मिसकेको छ, त्यही सुपुत्रलाई हामी राजा बनाउँछौँ। यो कुरा पनि बुझ्नुहोस्। बुढाखाडा राखेर हामी राजा चलाउँदैनौँ, हामी कुनै मन्त्री प्रधानमन्त्री बुढोखाडा राखेर चलाउँदैनौँ। युवाले देश चलाउनु पर्छ, युवाले राष्ट्र चलाउनु पर्छ। भएन भने हामी धर्मभक्त पनि राष्ट्र चलाउन सक्छौँ। हामीले राज्य चलायौँ भने यो देशका जनताले सुख पाउँछन्। पशुपतिनाथमा पनि दर्शन हामीले भित्रै दिन्छौँ, किनभने ढोकाबाट बाहिर दर्शन गर्न दिँदैनौँ। हामी यहाँका सुपुत्र हौँ, हामी यहाँको सन्तान भइसकेपछि हामीले आरादेव पशुपतिनाथभित्र हामीले दर्शन गर्न पाउने कि नपाउने। त्यस कारणले यस्ता कुकर्म, यस्ता कुसंस्कार बोक्ने शासकलाई अहिले पशुपति आरादेवले कसरी लडाइदिनु हो देख्नु भएको होला।
मङ्सिर 29 क 30 गते जुन राष्ट्रपति आएर पूजा गरिन् त्यतिखेर हामी देवभक्तहरू खुसी थिएनौँ। आरादेव पशुपतिनाथ खुसी नहुनु भनेको हाम्रो यो मनको मन्दिर भगवान् खुसी नहुनु हो। त्यस कारणले मैले आजैको मितिबाट मैले पशुपतिनाथमा मेरो प्राण मैले त्यागेको छु। म भन्छु कि प्राण किन त्यागेको भनेर भन्नुहोला। मैले भगवानको चरणमा मरे पनि बाँचे पनि उनकै शरणमा मेरो प्राण भनेर भनिरहेको छु। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, राष्ट्रपति प्रधानमन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु, देश र जनता भन्दा ठुलो कोही पनि हुँदैन, प्रधानमन्त्री पनि हुँदैन, राजा पनि शहीद हुँदैन। राजा शहीद हुने भएको भएदेखि जुन प्रकारको पृथ्वीनारायण शाहले वंशले एक प्रकारको पृथ्वीनारायण शाहले यो लोक बचाउनु भएको हो। आफू बलिदान हुन्छु भनेर पनि राज्य चलाएर देशलाई एकताको सूत्रमा ल्याउनु भएको थियो। यो 7 प्रदेश गराएपछि देशमा अराजकता भयो कि भएन, देशमा आतंक हिंसा भयो कि भएन। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, यही पशुपतिनाथमा भनेको छु, मैले धेरै पटक भनेको छु, देश र सुन्दरता स्वर्ग पवित्र भनेको पशुपतिनाथको मन्दिरको द्वार हो भनेको छु। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, हामी कुनै पार्टी पङ्क्तिलाई गिराउने पक्ष होइन, हाम्रो धर्म र संस्कार बच्नु पर्यो, हाम्रो राष्ट्र बच्नु पर्यो भनेको हो। त्यस कारणले ओली आउन् कि प्रचण्ड आओस् कि बाहुडमा आओस् हामीलाई मतलब छैन। हाम्रो हिन्दू धर्मको संस्कार र संस्कृति राष्ट्र हुनु पर्यो भनेको हो। हामीले अरू केही मागेका छैनौँ। त्यस कारणले हामी माथि लालसेना लगाउने कार्य नगरियोस्। हाम्रा भक्तहरूलाई जेलनेल कोच्नुभन्दा पहिला तिमीहरूलाई जेलनेल कोच्ने कानुन आउँदैछ, देव शासन आउँछ, देवको राज्य आउँछ। यो लुटेर खाने लुटतन्त्रको शासक तत्त्वहरू गङ्गा माताभन्दा पनि तल पुगेर भस्म हुने छन्। यो पशुपति आरादेवको साँची राखेर भनेको छु। आज सोमबारको दिन जगत मानवलाई म एउटा चेतावनी दिन चाहन्छु, अब भगवानले बचाउँछन् सृष्टि, नत्र भने मानवले बचाउन सक्दैन। किन मान्नुहोस्, मानवले यति बचाउने भएको भए 14 वर्षको बालक मरेपछि त्यो किन उठेन, यो कुरा बुझ्नुहोस्। त्यस कारणले बालकहरू मृत्यु भएकाहरूलाई हामीले सम्मान गर्छौँ। मैले मृत लोकमा गएका कन्या कुमार कुमारीको श्रद्धा र श्राद्ध गर्नुपर्छ भनेको छु मैले। त्यस कारणले गर्दा जगतको पहाडी लोकहरू, जगतको मानव चोला भनेको के हो भन्ने कुरा हामी मानवले भुलिसकेका छौँ। मानवले मानवताको व्यवहार टुटाइसकेका छौँ। त्यसलाई हामी पुनः बचाउनु पर्छ। एउटा फुलको संसार पशुपतिनाथमा बनाउनु पर्छ भनेका छौँ हामीले। अन्तर्राष्ट्रिय मुलुकभन्दा पनि हाम्रो सुगन्धको स्वर्गको पवित्र स्थल पशुपतिनाथ हो। संसारको जगत भक्तहरू पशुपतिनाथ दर्शन गर्न किन आउँछन्? यहाँ देव आरादेव महादेव बसेका छन्, जगतलाई रक्षा गर्ने गुरु बसेका छन्। तिनै गुरु हाम्रा पिता भने पनि माता भने पनि हामी संसार जगतबाट देवताको दर्शन गर्न धेरै भक्त आउँछन्। अनि तिनै भक्तका भक्तहरूलाई जेलनेल कोच्ने कार्य गरिन्छ भने योभन्दा ठुलो अपराध संसारमा के हुन्छ? बुझ्नुहोस्। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रा युवावर्ग अब देश बचाऊ, धर्म बचाऊ, संस्कार बचाऊ, संस्कारमा हिँड, आफ्नो धर्म र संस्कार संस्कृति खोज, नत्र भने भोलि यो देशको शिरको टोपी मेरो नरहन सक्छ। यो शिरको टोपी र झन्डा नरहन सक्छ। झन्डा त जलेको अवस्था छ भने यो शिरको टोपी भनेको महादेवको हिमालको चुचुरो हो। हिमालको चुचुरो भनेको महादेवको शिर हो। त्यस कारणले त्यो शिरभित्र हामीलाई प्रहार गर्न नखोजियोस्। हाम्रो स्वर्ग जस्तो पवित्र भूमिमा मरुभूमि बनाउन नखोजियोस्। प्रधानमन्त्री राष्ट्रपतिज्यू, एकपटक सोच्नुहोस्। आफ्नो जनता जनादेश रहे तपाईँ प्रधानमन्त्री रहनुहुन्छ, आफ्नो जनता जनादेश रहे तपाईँ राष्ट्रपति रहनुहुन्छ, या राजा रहनुहुन्छ, या मन्त्री रहनुहुन्छ। जब जनता जनादेश नै रहेन भने तपाईँ के रहनुहुन्छ? तपाईँ एकताली मण्डन गर्नुहोस्। प्रधानमन्त्रीज्यू सोच्नुहोस्, आफ्नो बालबच्चा छैन भनेर अरू बालबच्चालाई लडाइँमा लगेर रक्तपातको खेल नखेल्नुहोस्। यो ठुलो भार पर्नेछ। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्री राष्ट्रपति प्रचण्ड विभिन्न प्रकारका दलका अध्यक्षज्यू, झन्डा पार्टीको छोड्नुहोस्, जनता हेर्नुहोस्, देश हेर्नुहोस्, अनि मात्र झन्डा र पार्टीको कुरा गर्न आउनुहोस्। म विनम्र अनुरोध गर्न चाहन्छु, पशुपतिनाथमा सबै पार्टीका दलहरूले क्षमा पूजा आजको 7 महिनाभित्र
गरेनन् भने देशमा ठुलो अनिष्ट योभन्दा ठुलो दुर्घटना जान सक्छ। यो कुरा पनि म च्यालेन्ज भन्न चाहन्छु। म भगवानको भक्त हो। कुनैले गोली बारुद र हामीले पड्काउन जानेका छैनौँ, हामी पड्काउन पनि चाहँदैनौँ। हामी एउटा मात्र चाहन्छौँ, देशमा शान्ति र स्वर्ग पवित्र स्थल रहोस्। पशुपतिनाथका हामी सेना हौँ। ती पशुपतिनाथका सेना भनेको जगतको मानव चोला सेना हो। त्यस कारणले बिना बर्तीका सेनाले सडकमा उठ्नु नपरोस्। बिना बर्तीका सेना भक्तहरू सडकमा गए भने पशुपतिनाथका भक्त जाग्ने छन्, पशुपतिनाथ स्वयं जागेका छन्। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, क्षमा पूजा तत्कालै प्रधानमन्त्रीज्यूले गर्नुपर्छ। आफ्नो पहिलाको संस्कारलाई नै ल्याउनुपर्छ भनी भावुकता राख्नुपर्छ। पृथ्वीनारायण शाहको जन्म शोकाउँदै गर्दा देशमा उथल पुथल भयो कि भएन, अब पनि विचार गर्नुहोस्, मण्डन गर्नुहोस्। त्यस कारणले भनिन्छ कि विद्या न बुद्धि भ्रष्ट भएका नेताहरू अब समाप्त भए भन्ने कुरा गर्नुहोस्। लोकतन्त्र गणतन्त्र मरिसकेको अवस्था छ। राजा महाराजा मरेका होइनन्, हामी नेपाली जनता बिउजिसकेका छौँ। अब तिम्रो तानाशाहीमा तिमीले लुटेको भरमा हामी लुटिनेवाला छैनौँ। हामीले तिरेको करको पैसाको पाई गरिब दुखीले त्यो हिसाब माग्ने छन्। यो कुरा पनि बुझुन्। त्यस कारणले पशुपति आरादेवले या विश्वभूमि माताले सबैको मनमा एउटा मस्तिष्कमा देवभक्ति देवको शक्तिको कामना गर्दै म अहिलेलाई बिदा हुन्छु। सम्पूर्ण भक्तजनहरूले सोच्नुहोस्, पर्वत देवडम देव माता पिताए विश्वभूमि आमा महामाया आमाको छातीमा संसार अटिएको छ। त्यो आमाको छातीलाई बचाउनु पर्छ। विश्व जगतै भनेको विश्वभूमि आमाको छाती हो। त्यो छातीभित्र हामी बस्ने एउटा सन्तान हौँ, एउटा माको भक्त हौँ, एउटा माको हामी सुपुत्रहरू हौँ सबैजना भन्ने कुरा सोचौँ भन्दै अहिलेलाई बिदा हुन्छु। जय विश्वदेवनम गुरु महादेव, जैनम सत्य शरणम सत्य कर्मधारणम रूपणम गुरु महादेवम माता पिताए नमस्तस्यै नमो नमः।